My computer guide. From basic to beyond. एक्सन बनाउँदाखेरि F2 प्रेस गरेर चाहिँ यो एक्सनलाई स्टार्ट गर्ने जुन कमान्ड दिएका थियौँ, अब F2 प्रेस गर्यो भने यो फोटो चाहिँ मजाले 6 वटा फोटो बन्छ। जस्तै मैले F2 प्रेस गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ। F2 प्रेस गर्ने बित्तिकै यहाँनिर 4-6 पेपरमा 6 वटा फोटो अनि रेडी टु प्रिन्ट भइसकेको छ। वेलकम टु माई कम्प्युटर गाइड युट्युब च्यानल गाइस। आजको भिडियोमा फेरि पनि यो फोटोसप 7.0 को ट्युटोरियल लिएर आइसकेको छु। फोटोसप 7.0 मा या त अरू फोटोसपमा पनि कसरी वान क्लिकमा नै अटो साइजको फोटो बनाउने भन्ने कुरा सिक्नेछौँ। हामीले फोटोसपको एक्सन कसरी क्रिएट गर्ने भन्ने कुरामा यहाँनिर सिकाउन गइरहेको छु। फर्स्टमा फोटोसप ओपन गर्नुपर्ने हुन्छ। फोटोसप मजाले म ओपन गर्छु। फोटोसप खोलिसकेपछि मजाले फोटोमा चाहिँ फोटो यसरी ड्र्याग गरेर फोटोलाई ल्याउँछु म। फोटोलाई ल्याइसकेपछि यहाँनिर फोटोको लेयरको जुन लक छ, ब्याकग्राउन्ड लक, यसलाई चाहिँ डबल क्लिक गरेर ओके गर्छु। अनि फर्स्टमा फोटोसपको एक्सन बनाउनको लागि फर्स्टमा फोटोसपमा त्यो फोटो क्रिएट गर्नुपर्ने हुन्छ। जुन 6 वटा फोटो जतिवटा बनाउन चाहनुहुन्छ त्यो फोटोको एक्सन चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्टमा हामीले विन्डोजमा गएर यहाँनिर एक्सन देख्न सक्नुहुन्छ। स्टोरीको तलतिर एक्सनमा क्लिक गर्नुहोस्। एक्सनमा यहाँनिर क्लिक गर्नुभयो भने यस्तो एक्सन आउने गर्छ। त्यसको लागि फर्स्टमा हामीले कन्ट्रोल सी गरेर फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। जस्तै विड्थमा मैले 1.1 अनि हाइटमा 1.2 राख्छु। इन्चमा हो यो, अनि इन्चमा रिजोल्युसनमा 300 राख्न सक्नुहुन्छ। मजाले यसलाई माउसको लेफ्ट क्लिक गरेर काट्न सक्नुहुन्छ। यसरी माउस किबोर्डमा अप एन्ड डाउन लेफ्ट राइट एरो की चलाएर यसरी फोटोमा एडजस्ट गर्न सक्नुहुन्छ तपाईहरु। मजाले एडजस्ट गरिसकेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि एडिटमा गएर स्ट्रोक हाल्न सक्नुहुन्छ। यहाँनिर स्ट्रोक ब्ल्याक स्ट्रोक मैले राखेँ। तपाई ब्लू राख्न चाहनुहुन्छ भने ब्लू, रेड पनि राख्न सकिन्छ। यसो ब्ल्याक राम्रो हुन्छ। सेन्टरमा गर्नुहोस्। त्यसपछि यहाँ सेन्टरमा लोकेसन सेन्टरमा राख्नुपर्ने हुन्छ। ओके गर्नुभयो भने यहाँनिर स्ट्रोक आउँछ। यति भइसकेपछि यहाँनिर मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सनमा आएर यहाँनिर देख्न सक्नुहुन्छ। यो फाइलमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर नेम आउँछ। एक्सन नेम राख्नुपर्ने हुन्छ। मैले 6 वटा फोटोको लागि जुन नेम पनि राख्न सक्नुहुन्छ तपाईहरु। 6 वटा फोटोको लागि बनाएको छु भने 6 फोटोस एक्सन लेखिदिन्छु मैले, CTION एक्सन। अनि फंक्सन की राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। यदि फंक्सन की राख्नुभयो भने मैले जस्तै F2 देखि F12 सम्म राख्न सकिन्छ। F2 लाई 6 वटाको लागि युज गर्न सक्नुहुन्छ भने F3 लाई जस्तै 20 वटा बनाउन चाहनुहुन्छ या F5 लाई अरु कुनै एक्सनमा युज गर्न सक्नुहुन्छ। मैले F2 राखे। F2 राखेपछि रेकर्डमा स्टार्ट गर्छु। रेकर्डमा स्टार्ट गरिसकेपछि फर्स्टमा यो फोटोलाई फेरि पनि क्रप गर्नुपर्ने हुन्छ। सी गरे मैले, मजाले यसरी क्रप गरे, इन्टर, अनि रेकर्ड भयो। फेरि कन्ट्रोल एन गर्छु। कन्ट्रोल एन गरिसकेपछि यहाँनिर कुन साइजको पेपरमा फोटो बनाउन चाहन्छु सो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले 4:6 मा क्लिक गर्छु। 4:6 मा प्राय 4:6 मा नै प्रिन्ट हुने गर्छ। त्यसैले ओके। 4:6 मा क्लिक गरिसकेपछि भी प्रेस गर्नुस् या त मुभ टुलको लागि यहाँ सिम्पली क्लिक गर्न सक्नुहुन्छ। भी प्रेस गरेर सर्टकट भी हुन्छ यसको। अनि फोटोमा क्लिक गरेर फेरि पनि कन्ट्रोल ए अल सेलेक्ट, कन्ट्रोल सी गरेर कपी गरेर 4:6 मा क्लिक गरेर यसलाई चाहिँ कन्ट्रोल भी गर्नुभयो भने यो फोटो यहाँनिर यसरी आउने गर्छ। यो फोटोलाई मजाले माउसको लेफ्ट की युज गरेर मुभ टुल लिएको अवस्थामा यसलाई आल्ट थिचेर मजाले यसरी तान्न सक्नुहुन्छ। यसरी तान्ने, फेरि पनि यसरी तानेर, अनि यो यहाँनिर जुन लेयर प्यानलमा देख्न सक्नुहुन्छ। लेयरमा 1 2 3 1 2 3 वटा फोटो छन्। फर्स्ट लेयरमा यसरी क्लिक गरेर कन्ट्रोल ई, फेरि पनि कन्ट्रोल ई गर्नुभयो भने यहाँनिर 3टा फोटो चाहिँ एउटै लेयरमा गाभिसकेको छ। त्यसकारणले आल्ट थिचेर फेरि यसरी डाउन गर्न सक्नुहुन्छ। यसरी डाउन गरिसकेपछि फेरि यो नि कन्ट्रोल ई गरेर मजाले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। यति भइसकेपछि कन्ट्रोल शिफ्ट ई गरेर फेरि पनि एउटै लेयर बनाइदिनुस्। त्यसपछि स्टप गरिदिनुस् यसलाई।
स्टप गरिसकेपछि यो एक्सन रेकर्ड भइसकेको छ। जुन फोटोमा पनि यो एक्सन युज गरेर हामी यतिको फोटो बनाइसकेपछि यसलाई 6 वटा फोटोमा मजाले कन्भर्ट गर्न सक्छौँ। यसलाई 6 वटा 1 क्लिकमा नै 6 वटा बनाउन सक्छौँ। जस्तै हामीले अघि नै एक्सन बनाउँदाखेरि F2 प्रेस गरेर चाहिँ यो एक्सनलाई स्टार्ट गर्ने जुन कमान्ड दिएका थियौँ, अब F2 प्रेस गर्यो भने यो फोटो चाहिँ मजाले 6 वटा फोटो बन्छ। जस्तै मैले F2 प्रेस गर्छु यहाँनिर देख्न सक्नुहुन्छ। F2 प्रेस गर्ने बित्तिकै यहाँनिर 4/6 पेपरमा 6 वटा फोटो अनि रेडी टु प्रिन्ट भइसकेको छ। यसै गरी 6 वटा 20 वटा 12 वटा जतिवटा फोटोको लागि पनि एक्सन यहाँनिर यसरी क्रिएट गर्न सकिन्छ। जस्तै मैले फेरि पनि यो फोटोसपलाई पुरै क्लोज नै गरेर फेरि पनि यही फोटो नै ल्याएर मैले एक्सन बनाएर देखाउँछु। फोटोसप क्लोज भइसकेको छ। फेरि फोटोसप मैले ओपन गरेँ। फोटोसप ओपन गरेर ओपन पछि फेरि पनि यो फोटोलाई ल्याउनुस्। फोटोलाई मजाले जस्तै अरू इमेजिन अरू फोटो हो, यो डबल क्लिक गरेर लेयर अनलक गर्नुस्। सी गरेर चाहिँ यहाँनिर विड्थ र हाइटलाई टक्क यहाँनिर अलरेडी नै 1.1 र हाइट 1.2 अनि रिजोल्युसन 300 छँदैछ। मजाले फेरि पनि यसलाई यसरी क्रप गर्ने अनि अप डाउन एरो की चलाएर यसरी एडजस्ट गरेर अब स्ट्रोक हाल्न चाहनुहुन्छ हाल्नुस्, नहाल्न चाहनुहुन्छ नहाल्ने, जुन गर्दै गर्दा पनि हुन्छ। इन्टर अनि F2 प्रेस गरिदिनु भयो भने मजाले यो फेरि पनि 6 वटा फोटो बन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर F2 प्रेस गर्ने बित्तिकै 6 वटा फोटो बनिसकेको छ। यसरी एक्सन बनाउन सक्नुहुन्छ। हुन्छ आजको लागि यो भिडियो यति नै। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला माई कम्प्युटर गाइड युट्युब च्यानललाई।